जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। जलस्रोतको बहुआयामिक उपयोग गर्दै समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। समृद्ध नेपाल र सुखी नेपालीको संकल्प पूरा गर्न आग्रह। नेपाल भारत सीमाका विषयमा द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नका लागि प्रधानमन्त्री देउवाको आग्रह। भारतको आर्थिक रूपान्तरणबाट लाभ लिन नेपाल इच्छुक रहेको धारणा। मुलुकको परिवर्तन गुम्ने खतरा कायमै रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। माओवादीले जितेको पालिकाहरूमा मात्र राम्रो काम हुन सकेको दावी। रुसी हमलामा युक्रेनका कम्तीमा 53वटा ऐतिहासिक सम्पदा क्षतिग्रस्त। रुसी सेनाले घेरा हालेको 2वटा सहरको विवरण भने समावेश नभएको भनाई। र त्रिकोणात्मक टी20 सिरिजमा नेपाल अपराजित रहँदै फाइनलमा प्रवेश। दिपेन्द्र बने 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा शतक पूरा गर्ने दोस्रो नेपाली खेलाडी। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले जलस्रोतको बहुआयामिक उपयोग गर्दै समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा जोड दिनु भएको छ। शनिबार काठमाडौँमा हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले सीमा पार प्रसारण लाइन मार्फत नेपालको बिजुली विदेशी बजारमा निर्यातका लागि काम भइरहेको भन्दै जलस्रोतको बहुआयामिक उपयोग गर्दै समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा जोड दिनु भएको हो। उहाँले नेपालको ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि निजी क्षेत्रले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै आगामी दिनमा अझै बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्न विश्वास गर्नुभयो। ऊर्जाको आन्तरिक रूपमा नै खपत बढाउँदै निर्यातको दिशामा केन्द्रित भएको भन्दै उहाँले समृद्ध नेपाल र सुखी नेपालीको संकल्प पूरा गर्ने दिशामा केन्द्रित हुन समेत आग्रह गर्नुभयो। त्यस्तै उहाँले जलवायु अनुकूलन तथा हरियाली प्रवर्धनमा जोड दिनुपर्ने बताउनुभयो। स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिगत व्यवस्था गरेको छ। सरकारी, निजी र सामुदायिक लगानीका साथै विदेशी लगानी मार्फत जलविद्युत क्षेत्रको विकास तथा प्रवर्धन गर्न हालसम्म भएका प्रयासहरू अब परिणाम दिने चरणमा आइपुगेका छन्। एकै पटक ठूलो लगानी आवश्यक पर्ने तथा लगानीको चरणदेखि उत्पादनसम्म आइपुग्न समय लाग्ने हुनाले जलविद्युतको क्षेत्रमा साना र मझौला आयोजनालाई स्वतन्त्र उत्पादकहरूले प्राथमिकतामा राख्नुभएको मैले पाएको छु। तपाईहरूका उत्पादनले नेपालको ग्रामीण विद्युतीकरणमा योगदान गर्दै उज्यालो गाउँ निर्माण गर्न तथा जनताका लागि सफा र नवीकरणीय ऊर्जाको पहुँच विस्तार गर्न मद्दत गरेको छ। यसको प्रत्यक्ष लाभ किसान, महिला र विद्यालय जाने बालबालिकालाई पुगेको छ। त्यसैले विद्युत उत्पादनमा निजी क्षेत्रको योगदानको म अन्तर्हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। हरेक जनताको घर र भान्सामा आफ्नै हाम्रै उत्पादनको बिजुली पुर्याउनु विद्युत वितरणका क्षेत्रमा हाम्रो अर्को प्राथमिकता हुनु पर्दछ। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले ऊर्जा उद्यमीको खर्बौंको लगानी जोखिममा रहेको भन्दै सरकारले आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। उहाँले अहिले वर्षायाममा बढी भएको विद्युतको उपयोग गर्न खपत बढाउने र निर्यात बढाउने काममा
सरकारको ध्यान जानुपर्ने धारणा राख्नुभयो। ऊर्जा उद्यमीहरूको खर्बौं लगानी उच्च जोखिममा पर्ने सम्भावना छ। यस क्षेत्रमा स्वदेशी तथा विदेशी लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा बस्न थालेका छन्। यो समस्याका बारेमा हामीले सरकारवाला निकायसँग बारम्बार छलफल गरेका छौँ। चाँडै हामीलाई विश्वास छ चाँडै नै यस सम्बन्धमा नेपाल सरकारले आवश्यक निर्णय गर्नेछ। यसको अलावा निजी क्षेत्रका सर्वेक्षण कार्य सम्पन्न गरेर 7200 मेगावाटका आयोजनाहरू विद्युत जडान सम्झौताको पर्खाइमा छन्। यसरी हेर्दा 27 वर्षमा निजी क्षेत्रले 15,000 मेगावाटभन्दा बढी आयोजनाहरूको पहिचान, अध्ययन, विकास र सञ्चालनमा करिब 10 खर्ब रुपियाँ लगानी गरिसकेको अवस्था छ। आगामी 5 वर्षमा थप 17 खर्बभन्दा बढी लगानी हुने देखिन्छ। निजी क्षेत्रको यस्तो उत्साहजनक लगानीबाट अहिले मुलुकमा लोड सेडिङ मुक्त भएको छ। साथै राजस्व बाबत राज्य कोषमा वर्षेनी अर्बौं रुपियाँको रकम जम्मा हुन थालेको छ भने हजारौँले मुलुकमै सम्मानजनक रोजगारी प्राप्त गरेका छन्। निजी क्षेत्रलाई ऊर्जा उत्पादनको यो अवस्थासम्म ल्याउन नेपाल सरकारका विभिन्न निकायबाट विभिन्न समयमा ल्याइएका उत्साहजनक नीति निर्देशिका र सहयोगको हामी सराहना गर्दछौँ। जलविद्युत क्षेत्रका नवीनतम प्रविधिको प्रदर्शनीदेखि त्यससँग सरकार भएका सबै विषयवस्तुमा बहस तथा छलफल गर्ने उद्देश्यले एक्सपोको आयोजना गरिएको हो। एक्सपो 3 दिनसम्म सञ्चालन हुने बताइएको छ। हाइड्रो पावर निर्माता, हाइड्रो पावर सामान उत्पादक, डिजाइनर, सप्लायर, लगानीकर्ता लगायतको सहभागिता रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल भारत सीमाका विषयमा द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नका लागि आग्रह गरेको बताउनु भएको छ। शनिबार हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनका क्रममा प्रधानमन्त्री देउवाले भारतीय समकक्षीसँग सीमाका विषयमा छलफल भएको र द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नका लागि आग्रह गरेको बताउनु भएको हो। पत्रकार सम्मेलनका क्रममा देउवाले भारतको आर्थिक रूपान्तरणबाट लाभ लिन नेपाल इच्छुक रहेको धारणा राख्नुभयो। उहाँले नेपाल र भारत सडक र रेल जस्ता सम्पर्क सञ्जाल सम्बन्धी परियोजनाहरूमा थप प्रगति हुनेमा विश्वस्त रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले महाकाली नदीमा धारचुला र दार्चुला जोड्ने सवारी गुन्ने पुलको निर्माण र नेपालमा मल निर्यात गर्ने सम्बन्धी केही समय पहिले भएको समझदारी भएको र यसको सफल कानूनमा जोड दिएको जानकारी दिनुभयो। उहाँले उच्च स्तरीय भ्रमणलाई निरन्तरता दिन दुईजना सहमत भएको भन्दै भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभयो। Modiji and I have friendly talk and fruitful discussion on various aspects of India-Nepal relations and shared our perspective on further strengthening our friendly ties with forward-looking approaches. India and Nepal share age-old, time-tested, and multidimensional ties that covers all spheres of our interaction. We share democratic values, culture, ethos, and civilization linkage, and similar ambition in inclusive development. The relations between our two countries have been widened and deepened with passage of time. These relations have been enriched by close people-to-people contact. We also witnessed exchanges of MOU on technical cooperation in the railway sectors. We both are confident that further connectivity, project, road, railway, and gain further momentum. Likewise, we have discussed cooperation in civil aviation. We have discussed Nepal's request additional air entry route to Nepal through Mahendragarh, Nepalganj, and Janakpur. त्यस्तै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली समकक्षी शेरबहादुर देउवाको भारत भ्रमणले दुई देश बीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास व्यक्त गर्नुभयो। देउवा र आफूबीच नेपाल र भारतका सम्बन्धका विविध पक्षका बारेमा छलफल भएको उहाँले बताउनुभयो। त्यस्तै मोदीले नेपाल र भारतबीच ऊर्जा क्षेत्रमा साझेदारी हुनुपर्नेमा जोड दिनुभयो कि नेपाल से पावर आयात करने के कई और प्रस्तावों को भी स्वीकृत किया जा रहा है। मुझे इस बात की प्रसन्नता है कि नेपाल इंटरनेशनल सोलर अलायंस का सदस्य बन गया है। इससे हमारे क्षेत्र में सस्टेनेबल, एफोर्डेबल और क्लीन एनर्जी को बढ़ावा मिलेगा। फ्रेंड्स, प्रधानमंत्री देउबा जी और मैंने
व्यापार और सभी प्रकार से क्रॉस बॉर्डर कनेक्टिविटी, उस इनिशिएटिव्स को प्राथमिकता देने पर भी सहमति जताई। जयनगर कुर्था रेल लाइन की शुरुआत इसी का एक भाग है। दोनों देशों के लोगों के बीच सुगम, बाधा रहित आदान प्रदान के लिए ऐसी योजनाएं बेहतरीन योगदान देगी। नेपाल में रुपे कार्ड की शुरुआत हमारी फाइनेंशियल कनेक्टिविटी में एक नया अध्याय जोड़ेगी। अन्य प्रोजेक्ट्स जैसे नेपाल पुलिस एकेडमी, नेपालगंज में इंटीग्रेटेड चेक पोस्ट, रामायण सर्किट आदि भी दोनों देशों को और करीब लाएंगे। शुक्रमा प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदीले सोलु करिडोरको प्रसारण लाइनको उद्घाटन गर्नुभयो। त्यस्तै उहाँहरूले हरियो झण्डा देखाएर जनकपुर जयनगर रेल सेवा उद्घाटन पनि गर्नुभयो भने 130 भन्दा बढी स्वास्थ्य चौकीहरू र रुपे डिजिटल कार्डको संयुक्त उद्घाटन गर्नुभयो। त्यस्तै प्रधानमन्त्री देउबाको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच विभिन्न 4वटा सम्झौता भएको छ। दुई देशबीच नेपाल र भारतबीच अन्तर्राष्ट्रिय सोलर अलायन्स, रेलवे सम्बन्धी प्राविधिक सहयोग, पेट्रोलियम पदार्थ आपूर्ति र नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन बीच प्राविधिक विज्ञता सम्बन्धी सम्झौता भएको हो। लामो समयको प्रतीक्षापछि धनुषाको कुर्थादेखि भारतको जयनगरसम्मको रेलवे खण्ड चल्न रेल सेवाको उद्घाटनसँगै रेल जनकपुर आइपुगेको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको राजधानी नयाँ दिल्लीमा रहेको हैदराबाद हाउसबाट भर्चुअल रूपमा संयुक्त रेल सेवाको उद्घाटन गरेपछि दिउँसो 3 बजेतिर रेल जनकपुर आइपुगेको छ। दुवै देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर रेल सेवा शुभारम्भ गर्नुभएको थियो। रेल जनकपुर आएसँगै स्थानीयवासी उत्साहित भएका छन्। रेल जनकपुर आउँदा स्टेसनमा रहेका सर्वसाधारणले उत्साहित भएर स्वागत गरेका थिए। नयाँ दिल्लीमा रेल उद्घाटनको प्रत्यक्ष प्रसारण जनकपुर रेलवे स्टेसनमा निर्माण गरेको प्रोजेक्टरमा देखाइएको थियो। कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री रेणुकुमार यादव, मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत लगायत सहभागी हुनुभएको थियो। अब यो रेल भोलि आइतबारदेखि नियमित सञ्चालन हुनेछ। भारतको जयनगरदेखि जनकपुर धामको कुर्थासम्म 34.9 किलोमिटर दूरीमा रेल सञ्चालन हुनेछ। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग 3 खण्डमा बनिरहेको छ। परियोजनाको प्रथम चरणमा जयनगर कुर्था 35 किलोमिटर, दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गाहासम्म 17 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गाहादेखि बर्दिवाससम्म 17 किलोमिटर खण्डमा रेल सेवा सञ्चालनमा ल्याउने रेल विभागको योजना रहेको छ। स्थानीय तहको चुनावमा सत्तारूढ दलहरूबीच तालमेल गर्ने सहमति भएसँगै गण्डकी प्रदेशमा पनि यसको तयारी गरिएको छ। शुक्रबार नेपाली कांग्रेस गण्डकीको कार्यालयमा भएको 5 दलका प्रदेश तथा जिल्ला तहका नेताहरूको बैठकले स्थानीय तह चुनावमा मिलेर जाने निर्णय गरेको नेपाली कांग्रेस गण्डकी प्रदेशका सभापति सुकराज शर्माले जानकारी दिनुभयो। सभापति शर्माको अध्यक्षतामा भएको प्रदेश र जिल्ला स्तरका नेताहरूको बैठकले स्थानीय चुनावका लागि प्रदेश स्तरमा तालमेल गर्दै 5 दलको संयुक्त घोषणा पत्र जारी गर्ने सहमति भएको हो। गठबन्धनका गण्डकी प्रदेशभित्र दलहरूले आगामी आफ्नो संगठनको वर्तमान सांगठनिक अवस्थाको यथार्थ विवरणमा तहका संगठनबाट संकलन गरी विस्तृत विवरण आगामी बैठकमा पेश गर्ने निर्णय भएको सभापति शर्माले बताउनुभयो। गठबन्धनको आगामी बैठक चैत्र 22 गते बसेर थप छलफल गर्ने उहाँको भनाइ थियो। बैठकमा नेपाली कांग्रेसबाट गण्डकी प्रदेश सभापति सुकराज शर्मा, नेकपा माओवादी केन्द्र गण्डकी प्रदेशका अध्यक्ष गायत्री गुरुङ कुसुम, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष केशवलाल श्रेष्ठ, जनता समाजवादी जसपा गण्डकी प्रदेश अध्यक्ष मोती प्रसाद रिजाल, राष्ट्रिय जनमोर्चा गण्डकी प्रदेश अध्यक्ष शंकर बराल लगायतका गण्डकी प्रदेश स्तरका शीर्ष नेता छलफलमा सहभागिता भएको थियो। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान भोलिदेखि सुरु हुने भएको छ। गएको वर्षमा नयाँ वर्षसँगै रोजा पर्व सुरु भएको थियो। यो पर्वमा 1 महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत खाँदैनन्। उर्दू क्यालेन्डर अनुसार बिहान 4:15 बजेबाट बेलुका 26 बजेसम्म निराहार बस्नुलाई रोजा भनिन्छ।
रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि आहारा लिने गर्दछन्। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्बत 1443 हो भने रमजान महिना 9औं महिना हो। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास लिएको छ। त्याग, तपस्या र बलिदान सबै जोडिने यो पर्वमा मुसलमान रोजा बस्नुलाई गर्व मान्दछ। नाबालक, बिरामी, घातक रोग लागेका र गर्भवती महिलाहरूलाई रोजा बस्न अनिवार्य छैन। देशभरका मुस्लिम समुदायले भक्तिको महिनाका रूपमा मनाउने भएकाले यसबाट पाप नाश हुने धार्मिक विश्वास छ। वर्षमा कुनै त्रुटि भएको भए यसै अवसरमा अल्लाहसँग क्षमा याचना गर्न मुस्लिम समुदायको परम्परा रहेको छ। भक्तपुरमा आगामी चैत्र 26 गते उपत्यका व्यापी छैटौं धिमे बाजा प्रतियोगिता हुने भएको छ। आयोजक ओस्ला नेपालले शनिबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै धिमे बाजाको विशेषता र व्यापकतालाई दृष्टिगत गर्दै यसलाई परिष्कृत र उत्कृष्ट बनाउनका लागि प्रतियोगिताको आयोजना गरिएको जनाएको हो। प्रतियोगिताको प्रथम पुरस्कार 25,000, द्वितीय पुरस्कार 15,000, तृतीय पुरस्कार 10,000 रहेको आयोजकले जनाएको छ। मध्यपुर थिमी नगरपालिकाको सहकार्यमा हुने प्रतियोगितामा करिब 36 वटा संघ संस्थाको सहभागिता रहने विश्वास आयोजकले लिएको छ। पत्रकार सम्मेलनमा मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले भक्तपुरको ऐतिहासिक सम्पदा संस्कृति जगेर्नका लागि नगरपालिका गम्भीर रहेको बताउनुभयो। मूर्त सम्पदालाई चाहिँ अमूर्त कला सम्पदासँग चाहिँ जोड्नुपर्छ भन्ने हामी कोसिस गरिरहेका छौँ। त्यसैले चाहिँ विकास निर्माणलाई चाहिँ हामीले जुन पूर्वाधार विकास गरिरहेका छौँ, पूर्वाधार विकासलाई चाहिँ हामी यो बेदले चाहिँ एउटा चाहिँ छोड्ने होइन कि यसलाई चाहिँ कलासँग जोड्नुपर्छ भने हामी त्यो कोसिस गरिरहेका छौँ। त्यस आधारमा चाहिँ हामी दुई पोखरीमा पहिले चाहिँ एउटा शास्त्रीय सङ्गीतको चाहिँ हामीले धुन प्रदर्शन गरेका छौँ, धेरै राम्रो भएको थियो। अनि चाहिँ हामी पोखरीहरूमा चाहिँ यो कौशी खेतीको मेला अथवा चाहिँ हाम्रो कोभिडको बेलाको चाहिँ अवेरनेसका मेलाहरू भयो, यी कार्यक्रमहरू गर्दै गर्दै पनि लगिरहेको छ। कहिले चाहिँ फुड फेस्टिभलको रूपमा पनि गरिरहेछौँ। अब कुमारी पार्कको सन्दर्भमा हेर्न हाम्रो भूकम्प दिवसदेखि लिएर चाहिँ राष्ट्रिय हाम्रो चाहिँ निदानको चाहिँ अन्तर्राष्ट्रिय नृत्य दिवस अथवा चाहिँ हाम्रो चाहिँ फिल्मको म्युजिक भिडियो सुटिङ मात्रै होइन कि पुरस्कार वितरण कार्यक्रमहरू, एपिक म्युजिक अवार्ड भन्ने जस्तै यसरी गर्दै गर्दै हामी यो जोड्नु कोसिस गरिरहेका छौँ। यी सबै कोसिस गरिरहेको मतलब चाहिँ हामीले मध्यपुर थिमी अहिले चाहिँ एउटा गन्तव्यको रूपमा आधार तयार भयो, विकास भइसक्यो भने हामी सन्देश दिन खोजिरहेका छौँ र अब गन्तव्य मध्यपुर भनेर हामी अभियान सञ्चालन गरेर आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ भित्र्याउने योजनामा हामी त्यो कोसिस गरिरहेका छौँ। नेवारी बाजाहरू अन्तर्गत थिमे महत्त्वपूर्ण जात्रा चाडपर्वमा बजाइने बाजा हो। यसमा भुछ्या, सिछ्या र धिमा संयुक्त बजाइने गरिन्छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जलस्रोतको बहुआयामिक उपयोग गर्दै समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। समृद्ध नेपाल र सुखी नेपालीको संकल्प पूरा गर्न आग्रह। नेपाल भारत सीमाका विषयमा द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नका लागि प्रधानमन्त्री देउवाको आग्रह। भारतको आर्थिक रूपान्तरणबाट लाभ लिन नेपाल इच्छुक रहेको धारणा। मुलुकको परिवर्तन गुब्ने खतरा कायमै रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। माओवादीले जितेको पालिकाहरूमा मात्र राम्रो काम हुन सकेको दावी। रुसी हमलामा युक्रेनका कम्तीमा 53 वटा ऐतिहासिक सम्पदा क्षतिग्रस्त। रुसी सेनाले घेरा हालेको 2 वटा सहरको विवरण भने समावेश नभएको भनाई। र त्रिकोणात्मक टी20 सिरिजमा नेपाल अपराजित रहँदै फाइनलमा प्रवेश। दिपेन्द्र बने 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा शतक पूरा गर्ने दोस्रो नेपाली खेलाडी। विश्राम पश्चात अब बाँकी समाचार। कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खाँडले पेट्रोलियम पदार्थमा देखिएको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश पाण्डे, नेपाल आयल निगमका कार्यवाहक महानिर्देशक वीरेन्द्र गोइत र नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव विश्व अर्याललाई शनिबार टेलिफोन गरेर तत्काल समस्या समाधान गर्न निर्देशन दिएको उनको सचिवालयले जनाएको छ।
उनले अत्यावश्यक वस्तुमा समस्या देखिए सरकार नचाहँदै कठोर हुनुपर्ने पनि बताएका छन्। व्यवसायीहरूले पेट्रोलियम पदार्थ बेचे नबेचेको अनुगमन गर्न कार्यवाहक प्रधानमन्त्रीले आफूहरूलाई निर्देशन दिएको र आफूहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा अनुगमन गरेको निगमका कार्यवाहक महानिर्देशक गोइतले जानकारी दिनुभएको छ। नेवार समुदायको चाड अन्तर्गत पाहा चढेको तेस्रो दिन शनिबार असन जात्रा धुमधामका साथ मनाइएको छ। हरेक वर्ष घोडे जात्राको भोलिपल्ट 3 अजिमा अर्थात् लुम्दी अजिमा, कङ्ग अजिमा र तेबहाल अजिमालाई आफ्नो ठाउँबाट बाजा गाजा सहितको टोलीले खट जात्रा गरी असन पुर्याएर जात्रा मनाउने परम्परा छ। 3 ठाउँबाट आएका अजिमा असनमा भेला गराई एक आपसमा घुमाइन्छ। यस क्रममा 3 दिदी बहिनीको रथ ठोकाउने नभई एक अर्कालाई आदर र सम्मान गरिन्छ, जसमा दियो सहितको चिलाक साटासाट गरिन्छ। यही चिलाक साटासाट गर्ने परम्परालाई असनमा रथ जुदाउने भन्ने प्रचलन रही आएको हो। रथ असन चोक पुगेपछि घर घरबाट चामलको रोटी अर्थात् चटामरी फाल्ने चलन पनि छ। यसरी फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास छ। यस क्रममा विशेष गरी असन र वरिपरि घरका चेलीबेटीलाई पाहुना बोलाई भोज खुवाउने चलन छ। असलमा चिलाक साटासाट गरेपछि 3 ओतै अजिमा आफ्नो स्थानमा लगिन्छ। यसै अवसरमा काठमाडौँका विभिन्न स्थानमा अन्य देवी देवताको खट जात्रा गरी पाहा चढे पर्व मनाउने चलन रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकको परिवर्तन गुम्ने खतरा कायमै रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रचण्डले माओवादी केन्द्रले मुलुकमा परिवर्तन ल्याएको र मुलुकको नेतृत्व भने परिवर्तन रोज्नेहरूका हातमा जाने अवस्था निम्तिएको भन्दै परिवर्तनमाथि खतरा कायमै रहेको बताउनु भएको हो। अहिले माओवादीले जितेको पालिकाहरूमा मात्र राम्रो काम हुन सकेको उहाँले दावी गर्नुभयो। भरतपुर महानगरपालिकामा अन्य पालिकामा भन्दा राम्रो काम भएको भन्दै प्रचण्डले माओवादीले जितेको स्थानीय तहमा राम्रो काम भएको बताउनुभयो। मुलुकको हरेक पालिकामा सुशासन, विकास तथा समृद्धिको ढोका खोल्न आवश्यक रहेको उहाँको भनाइ छ। बाली लगाउने, दुःख गरेर त्यसलाई स्याहार सम्भार गर्ने र बाली थन्क्याउनेसम्म एउटाले गर्ने, खाने बेलामा अर्कोको हातमा जाने जो विडम्बना नेपालमा भयो। यही कारण नेपाल अस्थिरताको एउटा ठुलो भुमरीमा फँसेको छ। अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो। अरू त्यत्रो चाहिँ 100औं छन्, त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। महानगरपालिका छ, भरतपुर महानगरपालिकामा सुशासन, विकास, समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो। सबैतिर त्यस्तो आएन। तर प्रदेश र सङ्घमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध, एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ। त्यसकारण तपाईहरुले बिल्कुल सही समयमा सही निष्कर्ष निकाल्नु भएको छ। गत साल पनि यदि माओवादी केन्द्र हुँदैन थियो भने सायद संविधान उल्टिसक्ने खतरा पैदा भएको थियो। यो देशमा प्रतिगमन हुने, फेरि निरङ्कुशतातिर जाने, फेरि अराजकताको भुमरीमा देश पस्ने, फेरि एक खालको सामन्ती तन्त्र हावी हुने खतरा भएको थियो। यो सबभन्दा ठुलो कुरा विचार र प्रवृत्तिको हुँदो रहेछ। मान्छेको दिमागभित्र कस्तो विचार प्रवृत्तिले काम गरेको हुन्छ, अझ नेताहरूको, त्यसको धेरै ठुलो अर्थ हुँदो रहेछ। हामीले जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा, संविधान सभाबाट संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि निर्वाचन नहोला कि भने जस्तो स्थितिबाट निर्वाचनतिर लैजाने अनि विकास र समृद्धिको यात्रातिर लैजाने जमरको माओवादी केन्द्रले गर्दै आयो र प्रत्येक पटक सङ्कटमा देश पर्न लाग्यो भने त्यो सङ्कटबाट बचाउने र अगाडि बढाउने काम आफू त्याग गरेर भए पनि माओवादीले गर्दै आएको छ। कार्यक्रममा प्रचण्डले केही भूतपूर्व सैनिकहरूलाई माओवादी प्रवेश गराउनु भएको थियो।
नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समितिको शनिबार निर्वाचन भएको छ। बारको नयाँ कार्य समितिका लागि प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूह र बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी समूहबीच नेतृत्वका लागि प्रतिस्पर्धा छ। दुई समूहमध्ये प्रगतिशील तथा पेशागत कानुन व्यवसायी समूहको नेतृत्व वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारी र बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानुन व्यवसायी समूहका नेतृत्व गोपालकृष्ण घिमिरेले गर्नुभएको छ। बारको निर्वाचनका लागि देशभरिका 35 ठाउँबाट एकसाथ भएको हो। बारमा अध्यक्षसहित 11 पदाधिकारी र सदस्यहरू गरी 25 जनाको कार्य समितिका लागि चुनाव हुने भएको हो। बारको निर्वाचनमा 9708 जना अधिवक्ता मतदाता रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा 5700 र उपत्यका बाहिर 3500 जना रहेका छन्। नेपालमा थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2083 पीसीआर परीक्षणका क्रममा 10 जना र 1277 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 90 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,559 जना निको भएका छन्। हाल नेपालमा 941 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा पछिल्लो 12 दिनमा 10 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकाले भारतमा पनि बढाउनु परेको अधिकारीहरूले जनाएका छन्। पछिल्लो समय आज शनिबार प्रति लिटरमा 80 पैसाको दरले मूल्य वृद्धि भएको विवरण सार्वजनिक गरिएको छ। पछिल्लो 12 दिनमा 10 पटक मूल्य वृद्धि हुँदा पहिला भन्दा प्रति लिटरमा 7.20% मूल्य बढी भएको अधिकारीहरूले जानकारी दिएका छन्। राजधानी नयाँ दिल्लीमा अहिले प्रति लिटर पेट्रोलको मूल्य 107.61 भारतीय रुपैयाँ पुगेको छ। त्यसैगरी डिजलको मूल्य प्रति लिटर 93.87 भारतीय रुपैयाँ रहेको छ। रुसी हमलामा युक्रेनमा धार्मिक भवन र संग्रहालय सहित कम्तीमा 53 ऐतिहासिक भवन तथा क्षेत्र क्षतिग्रस्त भएको राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्कोले जनाएको छ। यो पछिल्लो सूची हो, तर यो पूर्ण छैन, किनकि विज्ञहरूबाट युक्रेनी अधिकारीहरूले फाइल गरेका धेरै रिपोर्टहरू प्रमाणीकरण गर्ने कार्य जारी छ, युनेस्कोका प्रवक्ताले भने। युनेस्कोले देशको उत्तर तथा पूर्वी भागमा क्षतिग्रस्त क्षेत्रको एउटा सूचीले सार्वजनिक गरेको छ। युक्रेनी अधिकारीहरूले प्रदान गरेको सूचना पुष्टि गर्न युनेस्कोले घटनास्थलबाट स्याटेलाइट तस्बिरहरू र साक्षीका रिपोर्टहरू प्रयोग गरेको प्रवक्ताले बताएका छन्। युनेस्कोका अनुसार रुसी गोलाबारीमा पूर्वी खार्किव क्षेत्रका 1 दर्जनभन्दा बढी क्षेत्रहरू क्षतिग्रस्त भएका छन्। क्षतिग्रस्त भवनमा चर्चदेखि आधुनिक सम्पदा छन्। क्षतिग्रस्त सम्पदाहरूमध्ये 5 वटा राजधानी कीव र अरू 5 वटा उत्तरी युक्रेनको चेर्निभका रहेका छन्। चेर्निभ ऐतिहासिक स्थलहरूको घर समेत मानिन्छ। युनेस्कोका अनुसार रुसी हमलामा समग्रमा 29 वटा धार्मिक स्थल, 16 वटा ऐतिहासिक भवन, 4 वटा संग्रहालय र 4 वटा स्मारक क्षतिग्रस्त भएका छन्। सूचीमा रुसी सेनाले घेरा हालेको मारिउपोल र खेर्सन सहरको विवरण भने समावेश भएको छैन। अब खेल समाचार। नेपाली महिला भलिबल टिमकी कप्तान अरुणा शाही मनोरञ्जन रमण शर्मा वर्षको उत्कृष्ट महिला भलिबल खेलाडीबाट सम्मानित भएकी छन्। नेपाल भलिबल संघले 2077 सालमा गरेको प्रदर्शनका आधारमा अरुणालाई महिला विधातर्फ उत्कृष्ट खेलाडीबाट सम्मान गरेको हो। सम्मानसँगै अरुणाले 40,000 रुपैयाँ प्राप्त गरिन्। पछिल्लो पटक नेपाली महिला भलिबल टिमले अन्तर्राष्ट्रिय स्तरमा सफलता अरुणाको कप्तानीमा पाएको थियो। यस्तै पुरुषतर्फ गण्डकी प्रदेशका घनश्याम चौधरीले यो पुरस्कार पाएका छन्। टाइगर कपको उत्कृष्ट खेलाडी बनेका उनले पनि 40,000 रुपैयाँ हात पारे। सम्मानपछि अरुणाले सङ्घले खेलाडीको हौसला बढाउने काम गरेको बताएका छन्। एउटा हौसला बढाउने काम गर्नुभएको छ। यस हौसलाका साथसाथै एउटा खेलाडीलाई इन्कमको स्रोत पनि भएको छ। यो कार्यक्रमले गर्दा हामीलाई एउटा थप इनर्जी मिलिरहेको हुन्छ। हामीले गेम खेलेर पनि यस्तो प्राइजहरू पाउँछ, देशको लागि देशको नाम राख्न चिनाउन सकिन्छ भन्ने एउटा जुन सुरुवात यो गर्नुभएको छ, यसले चाहिँ हामीलाई एकदमै हौसला दिएको छ। यो कार्यक्रम आयोजना गर्नुभएकोमा एकदम
एकदमै धेरै धेरै धन्यवाद। तेस्रो संस्करणका रूपमा रहेको यो अवार्डसँग यो पटक खेलाडीको अक्षय कोषमा 1 लाख रुपैयाँ थपिने भएको छ। यसअघि 10 लाख रुपैयाँको अक्षय कोष हुँदा अब त्यसमा 1 लाख रुपैयाँ थपिने त्यस्तै सङ्घका अध्यक्ष मनोरञ्जन रमण शर्माले जानकारी दिनुभयो। यो केही वर्षको लागि होइन, 100औं वर्षको लागि मैले के अनुरोध गरेको छु भने मिल्छ भने 20, 25, 50 वर्ष कति हुन्छ त्यो अवधिको लागि राखिदिनुहोस्। अनि के हुन्छ भने कन्टिन्युटी, भोलि म त सधैँ बाँचिरहन्न, म मरेर जाने हो। म मरेर गए तापनि नेपाल भलिबल सङ्घ त झन्झन माथि चाहिँ गइरहेको हुन्छ। नेपाल भलिबल सङ्घ त कहिले पनि कहीँ यताउति डगमग हुँदैन। यस्तो कार्यक्रम हरेक वर्ष गरिदिनु भयो भने मेरो आत्माले पनि शान्ति पाउँछ। नेपाल भलिबल सङ्घलाई पनि म अनुरोध गर्न चाहन्छु, किरण श्रेष्ठज्यूलाई पनि यो सकेसम्म धेरै अवधिको लागि चाहिँ यो राखिदिनु हुन म अनुरोध गर्छु। कार्यक्रममा सङ्घले खेलाडीको हौसला बढाउनका लागि विभिन्न कार्यक्रमको आयोजना गरिने जनाएको छ। एएफसी कप छनौट 2022 को प्लेअफ अन्तर्गत मछिन्द्र फुटबल क्लब र श्रीलङ्कन क्लब ब्लू स्टार बीचको खेलको सम्पूर्ण तयारी पूरा भएको छ। ए डिभिजन लिग च्याम्पियन मछिन्द्र एफसीले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खेलको सम्पूर्ण पूरा तयारी भएको जनाएको छ। मछिन्द्रले मंगलबार ब्लू स्टारसँग प्रतिस्पर्धा गर्नेछ। मछिन्द्र र ब्लू स्टार बीचको खेल दशरथ रङ्गशालामा हुनेछ। मछिन्द्रले खेलको टिकट दर 1500 राखेको छ। भिआइपी तर्फ 1000 र सामान्य तर्फ 500 को टिकट दर राखिएको छ। खेलअघि सबिन राईको कन्सर्ट हुने मछिन्द्रले जनाएको छ। यस खेलको विजेताले दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ, जुन खेल अप्रिल 12 मा हुनेछ। मछिन्द्रले पहिलो पटक एफसी कप छनौट खेल्न लागेको हो। अघिल्लो पटक क्लब लाइसेन्स नभएको कारण मछिन्द्रले छनौटको मौका गुमाएको थियो। यस पटक भने मछिन्द्रले क्लब लाइसेन्स प्राप्त गरिसकेको छ। मछिन्द्र सहित मनाङ, त्रिभुवन आर्मी र एएफपीले क्लब लाइसेन्स पाएको छ। त्रिकोणात्मक टी20 सिरिजमा नेपाल अपराजित रहँदै फाइनलमा पुगेको छ। सिरिजको अन्तिम लीग खेलमा नेपालले मलेसियालाई 85 रनले पराजित गर्दै नेपाल फाइनल पुगेको हो। त्रिवी क्रिकेट मैदानमा 224 रनको विशाल लक्ष्य पछ्याएको मलेसिया 19 ओभरमा 5 बलमा 138 रनमा अल आउट भयो। मलेसियाका भिरनदीप सिंहले सर्वाधिक 47 रन बनाए। नेपालका सन्दीप लामिछानेले 3 विकेट हात पारे। कमल सिंह एरी र दिपेन्द्र सिंह एरीले समान 2-2 विकेट लिएका छन्। कुशल भुट्टेले आफ्नो टी20 अन्तर्राष्ट्रिय करियरमा पहिलो बलको पहिलो विकेट लिन सफल भए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 5 विकेट गुमाएर 223 रन बनायो। दिपेन्द्रको आक्रामक शतकीय इनिङ खेलेपछि नेपालले टी20 अन्तर्राष्ट्रिय क्रिकेटको तेस्रो ठूलो स्कोर बनाएको थियो। दिपेन्द्रले अभिजित रहँदै 110 रनको इनिङ खेले। उनले 57 बलमा 10 चौका र 6 छक्का प्रहार गरे। टी20 अन्तर्राष्ट्रियमा पहिलो शतक पूरा गरेका दिपेन्द्रका यो स्कोर नेपाली खेलाडीको एक इनिङको व्यक्तिगत धेरै रन हो। त्यस्तै दिपेन्द्र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा शतक पूरा गर्ने दोस्रो नेपाली खेलाडी बनेका छन्। सिरिजमा नेपालले 4 खेलमा 4 जित निकाल्दै तालिकाको शीर्ष स्थानबाट फाइनल पुगेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जलस्रोतको बहुआयामिक उपयोग गर्दै समृद्धिको मार्गमा अगाडि बढ्नुपर्नेमा राष्ट्रपति भण्डारीको जोड। समृद्ध नेपाल र सुखी नेपालीको संकल्प पूरा गर्न आग्रह। नेपाल भारत सीमाका विषयमा द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नका लागि प्रधानमन्त्री देउवाको आग्रह। भारतको आर्थिक रूपान्तरणबाट लाभ लिन नेपाल इच्छुक रहेको धारणा। मुलुकको परिवर्तन गुम्ने खतरा कायमै रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। माओवादीले जितेको पालिकाहरूमा मात्र राम्रो काम हुन सकेको दावी। रुसी हमलामा युक्रेनका कम्तीमा 53वटा ऐतिहासिक सम्पदा क्षतिग्रस्त। रुसी सेनाले घेरा हालेको 2वटा सहरको विवरण भने समावेश नभएको भनाई। र त्रिकोणात्मक टी20 सिरिजमा नेपाल अपराजित रहँदै फाइनलमा प्रवेश। दिपेन्द्र बने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा शतक पूरा गर्ने दोस्रो नेपाली खेलाडी।
हौस् त अहिलेको लागि जी नेपाल एसडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै